3 हो। पार्ट 3 मा चाहिँ हामीले खानेकुराको डाइजेसन कसरी हुन्छ त हैन फिजियोलोजी अफ डाइजेसनको बारेमा चाहिँ स्टडी गर्छौँ र यो पार्ट 3 नै ह्युमन डाइजेस्टिभ सिस्टमको चाहिँ लास्ट पार्ट हो भनेर हामी बुझ्न सक्छौँ किनकि खानेकुराको डाइजेसन एब्जर्प्सन एसिमिलेसन अनि त्यसपछि चाहिँ इजेसन यो भइसकेपछि डाइजेसनको प्रोसेस सकिन्छ। सो अब डेफिनेसनको कुरा गरौँ है। डाइजेसन भनेको के त भन्दा जस्तो कम्प्लेक्स फुड मेटेरियल जुन पनि छन् नि त्यो कम्प्लेक्स फुड मेटेरियललाई हामीले ब्रेकडाउन गरेर सिम्पलर फर्ममा कन्भर्ट गर्ने प्रोसेस हो यो है। जस्तो यहाँ जति पनि न्युट्रियन्ट्सहरू हामीले खान्छौँ स्पेसल्ली कार्बोहाइड्रेट प्रोटिन लिपिड अरू न्युक्लियोटाइड्सहरू पनि हुनसक्छ होइन यी सबै न्युट्रियन्टहरूलाई चाहिँ ब्रेकडाउन गरेर तिनीहरूको यो जुन इनिसियल फर्म छ जसले हामी कम्प्लेक्स फर्म पनि भन्छौँ त्यसबाट चाहिँ यसको सिम्पल फर्म द्याट इज के त भन्दाखेरि यसको फाइनल प्रोडक्ट त्यसमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डाइजेसन भनेर भन्छौँ। जस्तो सिम्पल हामीले के बुझौँ कार्बोहाइड्रेट भनेको इनिसियल न्युट्रियन्ट हो भने कार्बोहाइड्रेट डाइजेस्ट भएर फाइनली के दिन्छ त ग्लुकोज दिन्छ अनि प्रोटिन इनिसियल एउटा कम्प्लेक्स कम्पोनेन्ट वा न्युट्रियन्ट हो भने प्रोटिन डाइजेस्ट भएर चाहिँ फाइनली के दिन्छ त भन्दा अमिनो एसिड्स दिन्छ भने लिपिड जुन छ एउटा कम्प्लेक्स न्युट्रियन्ट यो डाइजेस्ट भएर चाहिँ लिपिडले पछिबाट के दिन्छ त भन्दाखेरि फ्याटी एसिड एन्ड ग्लिसेरोल भनेर त्यो चाहिँ प्रोडक्ट दिन्छ। भनेपछि इनिसियल प्रोडक्टलाई फाइनल प्रोडक्टमा कन्भर्ट गर्ने एउटा प्रोसेस जुन छ नि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि डाइजेसन भनेर भन्छौँ है। यो जुन डाइजेसन प्रोसेस छ यसबाट न्युट्रियन्ट्सहरूको ब्रेकडाउन भएर पछिबाट तिनीहरू जुन एब्जर्बेबल फर्ममा जुन कन्भर्ट हुन्छन् जसले हामी फाइनल प्रोडक्ट भनेर भन्छौँ हाम्रो बडीको स्मल इन्टेस्टाइन पार्टबाट चाहिँ त्यो के हुन्छ त एब्जर्ब हुन्छ एसिमिलेट हुन्छ। एसिमिलेसन भनेको हाम्रो बडीको डिफ्रेन्ट पार्ट्समा चाहिँ त्यो के हुने त ट्रान्सपोर्ट हुने त्यहाँ गएर डिपोजिट हुने ट्रान्सपोर्ट भएर त्यसलाई हामी एसिमिलेसन भनेर भन्छौँ र अनडाइजेस्टेड जति पनि वेस्ट प्रोडक्टहरू छन् त्यो चाहिँ हाम्रो थ्रु एनस भनेर भन्छ होइन एनसको थ्रु चाहिँ पिरियोडिकल्ली भनौँ न स्टुलको रूपमा बाहिर जाने प्रोसेस यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एक्सक्रिसन भनेर भन्छौँ त्यसलाई चाहिँ। अनि यो जुन डाइजेसन छ नि डाइजेसनमा इन्जाइम्सहरूको एकदमै ठुलो रोल हुन्छ कि किनकि ती इन्जाइम्स जुन छन् नि तिनीहरूले नै यो जुन कम्प्लेक्स फुड मेटेरियल छ यसलाई फाइनल प्रोडक्टमा चाहिँ ब्रेकडाउन गर्नको लागि हेल्प गरिराखेको हुन्छ। धेरै हुन्छन् यहाँ इन्जाइमहरूको इक्जाम्पल पनि धेरै आउँछ तिनीहरूको फङ्सन पनि धेरै आउँछ अनि यिनीहरूले चाहिँ स्पेसिफिक इन्जाइमले स्पेसिफिक न्युट्रियन्टलाई मात्रै के गर्छ त डाइजेस्ट गर्छ यसरी बुझौँ है त। भनेपछि एउटै टाइपको इन्जाइमले सबै न्युट्रियन्टलाई डाइजेस्ट गर्दैन सो अलग अलग न्युट्रियन्टको लागि अनि अलग अलग तिनीहरूको इन्टरमिडिएट प्रोडक्टहरूको लागि चाहिँ डाइजेसन गर्नको लागि अलग अलग नाम गरेका के हुन्छन् त हाम्रो बडीमा डिफ्रेन्ट पार्ट्समा चाहिँ इन्जाइम्सहरू हुन्छन्। जस्तो खानेकुराको डाइजेसन हाम्रो माउथबाटै सुरु हुन्छ जहाँ कार्बोहाइड्रेटको डाइजेसन हुन्छ। इसोफेगसमा चाहिँ कुनै पनि खानेकुराको डाइजेसन हुँदैन। स्टोमकमा सिम्पली के बुझौँ प्रोटिनको डाइजेसन हुन्छ भने स्मल इन्टेस्टाइनमा चाहिँ कार्बोहाइड्रेट प्रोटिन लिपिड तिनवटैको डाइजेसन हुन्छ। यो डाइजेसनको प्रोसेस यसको डेफिनेसन भयो। अब यो जुन फिजियोलोजी अफ डाइजेसन छ यो एक्चुअली दुईवटा टाइपमा हामी डिभाइड गर्न सक्छौँ डाइजेसनलाई मात्रै। एउटा मेकानिकल अर फिजिकल डाइजेसन भनेर भन्छ भने अर्को चाहिँ केमिकल डाइजेसन भनेर भन्छ। जस्तो मेकानिकल डाइजेसन भनेको कुनै पनि इन्जाइमको हेल्प बिना फिजिकल्ली अर मेकानिकल्ली त्यो फुड मेटेरियललाई ब्रेकडाउन गर्ने प्रोसेस। जस्तो हामीले कुनै पनि खानेकुरालाई माउथमा राखेर च्यु गर्छौँ नि होइन चपाउँछौँ मास्टिकेसन भनेर भन्छ त्यसलाई टेक्निकल्ली। मेस्टिकेसन भइसकेपछि चाहिँ त्यो लार्ज फुड मेटेरियल चाहिँ केमा कन्भर्ट हुन्छ स्मलर पार्टिकल केही हदसम्म स्मलर फाइनल प्रोडक्टमा चाहिँ कन्भर्ट हुँदैन तर केही हदसम्म चाहिँ स्मलर प्रोडक्टमा चाहिँ त्यो कन्भर्ट हुन्छ त्यो हाम्रो माउथले गर्छ एउटा मेकानिकल अर फिजिकल डाइजेसन। भने अर्को अर्गेन चाहिँ कहाँ हुन्छ त यो मेकानिकल डाइजेसन भन्दा हाम्रो स्टोमकमा हुन्छ। जस्तो हामीले खानेकुरा खाइसकेपछि होइन एक किसिमको घ्वालघुलवाला आवाजहरू चाहिँ सुनिराखेको हुन्छौँ हाम्रो पेटले प्रड्युस गरिराखेको हुन्छ त्यो एक्चुअली के हो त भन्दा फुड मेटेरियल चाहिँ मुभ गरेको हो है। फुड मेटेरियल हाम्रो स्टोमकभित्र मुभ गर्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चर्निङ मुभमेन्ट अफ फुड भनेर भन्छौँ। चर्निङ मुभमेन्ट त्यो हुँदै गर्दाखेरि त्यो फिजिकल्ली के हुन्छ त न्युट्रियन्टहरू चाहिँ लार्ज फुड मेटेरियलहरू चाहिँ ब्रेकडाउन भएर अलिअलि सानो सानो पार्टिकलहरूमा चाहिँ कन्भर्ट हुन्छ। भनेपछि हाम्रो बडीमा माउथ र स्टोमकमा मात्रै के हुँदो रहेछ त मेकानिकल अर फिजिकल डाइजेसन हुँदो रहेछ।
अनि केमिकल डाइजेसनको कुरा आउँछ, कार्बोहाइड्रेटको डाइजेसन विथ द हेल्प अफ इन्जाइम, प्रोटिनको डाइजेसन विथ द हेल्प अफ इन्जाइम, फ्याटको पनि डाइजेसन विथ द हेल्प अफ इन्जाइम, अनि न्युक्लिक एसिडहरूको डाइजेसन यो पनि विथ द हेल्प अफ इन्जाइम, यो चाहिँ पोसिबल हुन्छ, यसलाई हामी केमिकल डाइजेसन भन्छौँ। त्यसपछि डाइजेस्टेड फुड मेटेरियलको एब्जर्प्सन हुन्छ थ्रु द स्मल इन्टेस्टाइन, होइन, एब्जर्ब पनि डिफ्रेन्ट प्रोसेसबाट हुन्छ, त्यसको बारेमा हामी कुरा गरौँला। अनि एसिमिलेट हुन्छ थ्रु आउट द बडी, यो ट्रान्सपोर्ट हुन्छ, र अनडाइजेस्टेड फुड मेटेरियल चाहिँ इजिस्ट आउट हुन्छ, बाहिर जान्छ है, इन द फर्म अफ स्टुल। अब सबैभन्दा पहिला यही मेकानिकल डाइजेसनको कुरा छ है। मेकानिकल डाइजेसन मैले भनिसकेँ भनेपछि यसमा चाहिँ एक्स्ट्रा मैले भन्न जरुरी छैन। मेकानिकल डाइजेसन भनेको माउथ र स्टोमकमा हुन्छ, माउथमा मास्टिकेसन हुन्छ, चपाउँछौँ हामी फुड मेटेरियललाई, अनि पेटमा चाहिँ चर्निङ मुभमेन्ट अफ फुड भनेर भन्छ, त्यो दुईवटा प्रोसेसबाट चाहिँ मेकानिकल डाइजेसन हुन्छ। भने अब केमिकल डाइजेसनको पनि हल्का मैले कन्सेप्ट चाहिँ क्लियर गरिसकेको थिएँ, होइन, कहाँ कहाँ हुन्छ केमिकल डाइजेसन भन्दा, माउथमा हुन्छ, स्टोमकमा हुन्छ, इसोफागसमा हुँदैन, त्यसपछि स्मल इन्टेस्टाइनमा हुन्छ। स्मल इन्टेस्टाइनको पनि अझ स्पेसली हामीले ड्युडेनममा, इलियममा भनेर चाहिँ पढ्छौँ। यहाँ चाहिँ डिफ्रेन्ट इन्जाइम्सहरू निस्किन्छन्, होइन, त्यो डिफ्रेन्ट इन्जाइम्सले चाहिँ ब्रेकडाउन गर्ने काम गर्छ। जस्तो कार्बोहाइड्रेटलाई, कार्बोहाइड्रेट भनेको के हो त, एउटा कम्प्लेक्स फुड मेटेरियल हो, जसलाई हामी पोलिसेकराइड भनेर पनि बुझ्न सक्छौँ है, कम्प्लेक्स भनेपछि। त्यसलाई चाहिँ फाइनली केमा ब्रेकडाउन गर्ने, डाइसेकराइड हुँदै, सरी जस्तो के भन्छ, ओलिगोसेकराइड हुँदै लास्टमा गएर मोनोसेकराइडमा कन्भर्ट गर्ने। मोनोसेकराइड भनेको ग्लुकोजहरू फर इक्जाम्पल, होइन, भनेपछि प्रोटिन पनि जुन लार्ज फुड मेटेरियल छ यसलाई अमिनो एसिडमा कन्भर्ट गर्ने, र फ्याट भनेको लिपिड हो, यसलाई फ्याटी एसिड्स एन्ड ग्लिसरोलमा कन्भर्ट गर्ने प्रोसेस भयो है। कहाँ कहाँ हुँदो रहेछ, ओरल क्याभिटी भनेको माउथ, स्टोमक, स्मल इन्टेस्टाइन। अब लार्ज इन्टेस्टाइनमा चाहिँ खासै डाइजेसन हुँदैन, केही हदसम्म त्यो वाटरको एब्जर्प्सन हुन्छ भनेर चाहिँ हामी भन्छौँ यसमा। एलिमेन्ट्री क्यानलको डिफ्रेन्ट पार्ट्समा चाहिँ डिफ्रेन्ट न्युट्रियन्ट्सहरूको डाइजेसन हुन्छ, यसरी बुझौँ। अब सबैभन्दा पहिला कार्बोहाइड्रेटको डाइजेसनको बारेमा कुरा गरौँ। जति पनि खानेकुराहरू हामीले खान्छौँ नि, होइन, ती सबै के हुन् त भन्दाखेरि पोलिस्याकराइड्सहरू हुन्, कम्प्लेक्स फुड मेटेरियल। भात खान्छौँ, ब्रेड, टेबल सुगर, मिल्क सुगर, मिल्कमा पनि हुन्छ सुगर, यी सबैलाई चाहिँ केमा ब्रेकडाउन गर्नु पऱ्यो त, मोनोसेक्राइड्सहरूमा ब्रेकडाउन गर्नु पऱ्यो। जस्तो ग्लुकोज, होइन, ग्लुकोज भनेको मोनोसेक्राइड, होइन, ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज हुन्छ। हामीले के गर्छौँ त भन्दाखेरि कहिले काहीँ सिधै ग्लुकोज पनि खाइराखेको हुन्छौँ, त्यही भएर त्यो चाहिँ रेडिली एब्जर्बेबल फर्म अफ कार्बोहाइड्रेट हो। त्यो फर्म त्यो बेलामा चाहिँ हाम्रो बडीले डाइजेस्ट गर्नु परेन है, ग्लुकोज नै हामीले खाइरहेको छौँ भने चाहिँ डाइजेस्ट गर्नु परेन, तर खानेकुराहरू खाएको छौँ अरू, त्यसलाई चाहिँ डाइजेस्ट गरेर ग्लुकोजमा कन्भर्ट गर्छ। डाइजेसन हुँदै गर्दाखेरि पोलिसेकराइड भनेको एउटा ठुलो चेन हो, त्यो केमा ब्रेकडाउन हुँदो रहेछ त ओलिगोसेकराइडमा। पहिला ओलिगोसेकराइडकै एउटा इक्जाम्पल चाहिँ के हो त, डाइसेकराइड हो, अनि फाइनल्ली चाहिँ मोनोसेकराइडमा कन्भर्ट हुँदो रहेछ है। अनि डाइजेसन, यो जुन कार्बोहाइड्रेट छ नि, यसको डाइजेसन माउथबाटै सुरु हुन्छ है। 30% कार्बोहाइड्रेटको डाइजेसन माउथमा हुन्छ भनेर भन्छ, किनकि हाम्रो माउथमा एउटा ग्ल्यान्ड पाउँछ, जुन हामीले पार्ट टूमा डिस्कस गऱ्यौँ, त्यसलाई हामी सेलिभरी ग्ल्यान्ड भनेर भन्छौँ। 3 टाइपको सेलिभरी ग्ल्यान्डहरू पाउँछ है, प्यारोटिड ग्ल्यान्ड भनेर पढ्यौँ एउटा, अर्को सब म्यान्डिबुलर ग्ल्यान्ड भनेर पढ्यौँ, अर्को सब लिङ्गुअल ग्ल्यान्ड भनेर पढ्यौँ, होइन। यो चाहिँ के छ त भन्दाखेरि, यी ग्ल्यान्डहरूले के निकाल्छ, सेलिभा निकाल्छ, र सेलिभामा एक किसिमको इन्जाइम हुन्छ, त्यसलाई हामी के भन्छौँ, टाइलिन अर सेलिभरी अमाइलेज भनेर भन्छौँ। टाइलिन अर सेलिभरी अमाइलेज, यसले के गर्दो रहेछ त, हेरौँ त, स्टार्सलाई माल्टोज, आइसोमाल्टोज, लिमिट डेक्स्ट्रिन भनेर भनेको छ। यी चाहिँ के हुन्छ, यतातिरका यी इन्टरमिडिएट प्रोडक्ट हुन् है, यिनीहरू चाहिँ इन्टरमिडिएट प्रोडक्ट हुन्। यो चाहिँ इनिसियल प्रोडक्ट, कम्प्लेक्स फुड मेटेरियल, होइन, इनिसियल, यसलाई चाहिँ सेलिभरी अमाइलेज अर टाइलिनले माल्टोज, आइसोमाल्टोज, अनि त्यसपछि लिमिट डेक्स्ट्रिन, यसमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। अब स्टोमकमा चाहिँ कार्बोहाइड्रेटको डाइजेसन हुँदैन भनेर भनेको छ है, किनकि कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने जुन इन्जाइम हुनुपर्ने हो, अमाइलेज इन्जाइमहरू चाहिँ हाम्रो स्टोमकमा पाउँदैन है। पिएच अफ स्टोमक इज नट अप्टिमम फर अमाइलेज है, एसिडिक हुन्छ स्टोमक, त्यही भएर त्यहाँ चाहिँ पाउँदैन। भनेपछि एब्सेन्स अफ इन्जाइमले गर्दाखेरि खानेकुराको, यो कार्बोहाइड्रेटको चाहिँ डाइजेसन स्टोमकमा हुँदैन भनेर बुझौँ। अब त्यो खानेकुरा कहाँ आउँछ त भन्दाखेरि स्मल इन्टेस्टाइनमा आउँछ। स्मल इन्टेस्टाइनमा कार्बोहाइड्रेट कसरी ब्रेकडाउन हुँदो रहेछ त हेरौँ त, सुक्रोजलाई सुक्रेजले ग्लुकोज प्लस फ्रुक्टोजमा कन्भर्ट गर्दो रहेछ। माल्टोज, यिनीहरू इन्टरमिडिएट प्रोडक्ट हुन् यतातिरका, यिनीहरू चाहिँ फाइनल्ली फाइनल प्रोडक्ट भनेर बुझौँ। माल्टोजलाई चाहिँ माल्टेजले ग्लुकोज प्लस ग्लुकोजमा कन्भर्ट गर्यो। आइसोमाल्टोजलाई आइसोमाल्टेजले ग्लुकोज प्लस डेक्स्ट्रिनमा कन्भर्ट गर्यो।
अनि डेक्स्ट्रिनलाई चाहिँ डेक्स्ट्रिनेजले ग्लुकोजमा कन्भर्ट गर्यो, ल्याक्टोजलाई ल्याक्टेजले ग्लुकोज प्लस ग्यालेक्टोजमा कन्भर्ट गर्यो। यसरी चाहिँ के हुँदो रहेछ त कार्बोहाइड्रेटको हाम्रो बडीमा फाइनल डाइजेसन हुँदो रहेछ। अब यसपछि प्रोटिनको डाइजेसनको बारेमा कुरा गर्छौँ। प्रोटिनको डाइजेसन चाहिँ माउथमा हुँदैन, माउथमा हुँदैन, स्टोमकमा हुन्छ अनि त्यसपछि चाहिँ इन्टेस्टाइनमा हुन्छ। माउथमा किन हुँदैन त भन्दा त्यहाँ प्रोटियोलाइटिक इन्जाइम भनेर भन्छौँ, जस जुनको मिनिङ के त भन्दा प्रोटिनलाई डाइजेस्ट गर्ने इन्जाइम, यो चाहिँ हाम्रो माउथमा पाउँदैन है त। सबैभन्दा पहिला यसको डाइजेसन कहाँ हुँदो रहेछ त स्टोमकमा हुँदो रहेछ। हाम्रो स्टोमकमा तिन टाइपका सेलहरू हुन्छन्, एउटा चिप सेल, अर्को अक्सिन्टिक सेल अर पेराइटल सेल, अनि अर्को चाहिँ म्युकस ग्ल्यान्ड भन्ने हुन्छ, म्युकोसाइट्स भन्ने नि हुन्छ। अब अक्सिन्टिक सेलले चाहिँ के निकाल्छ त भन्दाखेरि हाइड्रोक्लोरिक एसिड निकाल्छ, अक्सिन्टिक सेल अर पेराइटल सेल है। चिप सेल अर पेप्टिक सेल, चिप सेललाई हामी अर्को वर्डमा पेप्टिक सेल पनि भन्छौँ, यसले चाहिँ के निकाल्छ प्रोटियोलाइटिक इन्जाइम निकाल्छ, प्रोटिनलाई पचाउने इन्जाइम। अनि म्युकोसाइट्सहरूले चाहिँ के निकाल्छन् त भन्दाखेरि म्युकस निकाल्छन्, र यी सबै कुराहरूले चाहिँ प्रोटिनको डाइजेसनमा हेल्प गरिरहेको हुन्छ। अब यसो कुरा बुझ्दै जाँदाखेरि यो जुन चिप सेल छ जसलाई हामी पेप्टिक सेल भनेर नि भनेको छौँ, यसले जुन इन्जाइम निकाल्छ, यसले निकाल्ने इन्जाइमलाई हामी पेप्सिनोजेन अनि प्रोरेनिन भनेर भन्छौँ। एउटा कुरा के ख्याल गरौँ, यदि पछाडि जेन भन्ने वर्ड आएर एट्याच भएको छ पछाडि, वा अगाडि प्रो भन्ने वर्ड आएर एट्याच भएको छ पछाडि जेन अगाडि प्रो, भने यी इन्जाइमहरू चाहिँ इनएक्टिभ हुन्छन्, इनएक्टिभ, किनकि यहाँ पेप्सिनोजेन भनेको छ जेन पछाडि आएर एट्याच भएको छ, अनि प्रोरेनिन भनेको छ प्रो अगाडि आएर एट्याच भएको छ। प्रो जहिले नि अगाडि एट्याच हुन्छ, जेन जहिले नि पछाडि एट्याच हुन्छ। र यी दुईवटा प्रिफिक्स र सफिक्स भनेर भन्छौँ हामी जसलाई, यो एट्याच हुने बित्तिकै यो वर्डमा यसले के डिनोट गर्छ त यो इनएक्टिभ इन्जाइम हो है भनेर चाहिँ डिनोट गर्छ। यो जुन इनएक्टिभ इन्जाइम छ केले निकाल्दो रहेछ त चिप सेल अर पेप्टिक सेलले निकाल्दो रहेछ, यसलाई एक्टिभेट गर्ने काम चाहिँ हाइड्रोक्लोरिक एसिडले गर्छ जुन अक्सिन्टिक सेलले प्रोड्युस गर्छ। अब हेरौँ त यो जुन पेप्सिनोजेन केमा कन्भर्ट भयो, पेप्सिनमा, यो एक्टिभ भयो। प्रोरेनिन इनएक्टिभ केमा कन्भर्ट भयो, रेनिनमा, यो एक्टिभ भयो। पेप्सिनले हाम्रो अरू खानेकुरामा भएको प्रोटिनलाई डाइजेस्ट गर्नमा हेल्प गर्छ भने, रेनिनले चाहिँ मिल्क प्रोटिनहरू, हामीले दुध पनि खान्छौँ होइन, स्पेसली बच्चाहरूको केसमा यो बढी नै एक्टिभ हुन्छ रेनिन होइन, मिल्क प्रोटिनहरूलाई डाइजेस्ट गर्नको लागि हेल्प गर्छ। अब हेरौँ यो जुन पेप्सिनोजेन इनएक्टिभ थियो, अब एक्टिभ भयो, एक्टिभ भइसकेपछि पेप्सिनमा कन्भर्ट भयो। पेप्सिन भनेको आफैमा एउटा एक्टिभ इन्जाइम भएको हुनाले प्रोटिनलाई पेप्सिनले केमा डाइजेस्ट गरेर इन्टरमिडिएट प्रोडक्ट के दिँदो रहेछ त प्रोटियोजेज एन्ड पेप्टोन्स दिँदो रहेछ। प्रोटियोजेज एन्ड पेप्टोन्स भनेको प्रोटिनको इन्टरमिडिएट प्रोडक्ट हो है। अब यो जुन प्रोरेनिन छ यो पनि इनएक्टिभ हो, हाइड्रोक्लोरिक एसिडले यसलाई एक्टिभेट गर्छ, रेनिन एक्टिभ भयो, यसले मिल्क प्रोटिनलाई पचाउँछ भनेको थिएँ मैले, क्यासिनलाई डाइजेस्ट गर्छ, केमा कन्भर्ट गर्छ प्याराक्यासिन प्लस वे प्रोटिन भनेर भनेको छ होइन, प्याराक्यासिन प्लस वे प्रोटिन यसमा चाहिँ कन्भर्ट गर्यो। अनि प्याराक्यासिन, किनकि दुधमा आफैमा क्याल्सियम हुन्छ, यो जुन प्याराक्यासिन बनिसकेपछि दुधमा भएको क्याल्सियमसँग यो प्याराक्यासिन कम्बाइन गर्छ र यसले बनाउँछ क्याल्सियम प्याराक्यासिनेट। अब क्याल्सियम प्याराक्यासिनेट बनिसकेपछि चाहिँ यसलाई पेप्सिनले पचाउने हो फाइनली। रेनिनले कहाँसम्म कन्भर्ट गर्दो रहेछ, प्याराक्यासिनसम्म मात्र कन्भर्ट गर्दो रहेछ। यो जुन प्याराक्यासिन छ क्याल्सियमसँग कम्बाइन गरेर दुधमै भएको जुन क्याल्सियम प्याराक्यासिनेट बनाउँछ, क्याल्सियम प्याराक्यासिनेटलाई चाहिँ पेप्टोनमा कन्भर्ट गर्ने काम कसको त भन्दाखेरि पेप्सिनकै काम हो। पेप्सिन र रेनिन दुईवटा प्रोटियोलाइटिक इन्जाइमहरू हुने भयो। अब एचसिएलको फङ्सन अलिकति यहाँ कुरा गरेको छ, डिस्कस गरौँ। पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गर्दो रहेछ, प्रोरेनिनलाई रेनिनमा कन्भर्ट गर्दो रहेछ होइन, अप्टिमम पिएच दिन्छ, पिएच भनेको एसिडिक पिएच है, त्यो एसिडिक पिएचमा चाहिँ प्रोटिनको डाइजेसन मजाले हुन्छ। अर्को ब्याक्टेरियाहरू जति पनि खानेकुरामा छ नि त्यसलाई किल गर्ने काम गर्छ। यसले कसलाई पनि प्रमोट गर्दो रहेछ, पेनक्रियाटिक अनि स्मल इन्टेस्टिनल एन्ड बाइल सिक्रेसन, तिनीहरूको जुसको सिक्रेसनलाई चाहिँ यसले एक्टिभ गर्छ, किनकि यो एचसिएल खानेकुरामा भयो भने मात्रै पेनक्रियाजले अनि स्मल इन्टेस्टाइन र गल ब्लाडर यिनीहरूले चाहिँ बाइल जुसहरू अनि इन्टेस्टिनल जुसहरू र पेनक्रियाटिक जुसहरू होइन रेस्पेक्टिभली भनौँ न यिनीहरूको सिक्रेसन गर्दोरहेछन्। अनि अर्को हाम्रो पेटमा है मिल्कलाई के गर्ने कर्डलिङ गराउने काम गर्छ है, जमाउनु पर्यो, त्यसपछि बल्ल यसको डाइजेसन सुरु हुने हो कि, त्यत्तिकै मिल्कको डाइजेसन सुरु हुँदैन, पहिला एउटा दही जस्तो बनाएर त्यसमा दुधलाई बिगार्ने भनौँ न, दुध हटाउने काम
हाइड्रोक्लोरिक एसिडले गर्छ अनि त्यसपछि बल्ल त्यसमा चाहिँ रेनिनले एक्ट गर्ने हो अनि इट इनहिबिट्स इनहिबिट्स ग्यास्ट्रिन सिक्रेसन ग्यास्ट्रिन भनेको चाहिँ एक किसिमको हर्मोन हो हाम्रो स्टोमकले प्रोड्युस गर्ने हर्मोन त्यसको सिक्रेसनलाई चाहिँ रोक्दो रहेछ यसले अब स्मल इन्टेस्टाइनमा खानेकुराको डाइजेसन कसरी हुन्छ यसरी बुझौँ यो माउथको कुरा गरियो अगाडि हामीले यो दुई तिनवटा टर्मिनोलोजीहरू पनि हामीले यसो पढ्नुपर्ने हुन्छ माउथमा जुन खानेकुरा चिउ गर्छौँ नि हामीले होइन चिउ गरिसकेपछि त्यो खानेकुरा केसँग मिक्स हुन्छ सालिभासँग मिक्स हुन्छ र बनाउँछ के त बोलस बिओएलयुएस बोलस है बिओएलयुएस बोलस बोलसको फर्मेसन माउथमा हुन्छ मास्टिकेटेड फुड मिक्स्ड विथ सालिभा इज कल्ड बोलस अनि त्यही बोलस हामीले निलेर स्टोमकसम्म पुऱ्याउँछौँ अनि स्टोमकमा चाहिँ त्यो बोलस केसँग मिक्स हुन्छ हाइड्रोक्लोरिक एसिडसँग मिक्स हुन्छ सो फुड इन स्टोमक मिक्स्ड विथ हाइड्रोक्लोरिक एसिड इज कल्ड चाइम है त्यसलाई चाहिँ हामी के भन्छौँ अब चाइम भनेर भन्छौँ यहाँ वर्ड आएको छ चाइम है फुड सेमी डाइजेस्टेड फुड भनौँ न सेमी डाइजेस्टेड फुड मिक्स्ड विथ हाइड्रोक्लोरिक एसिड इन स्टोमक इज कल्ड चाइम पछिबाट यो चाइम कहाँ पास हुन्छ स्मल इन्टेस्टाइनमा पास हुन्छ र स्मल इन्टेस्टाइनमा चाहिँ दुई तिनवटा जुसहरू हुन्छन् ती जुससँग त्यो खानेकुरा मिक्स हुन्छ जस्तो पेनक्रियाजबाट पेनक्रियाटिक जुस आउँछ गल ब्लाडरबाट बाइल जुस आउँछ अनि इन्टेस्टाइनबाट इन्टेस्टिनल जुस आउँछ यी सबैले खानेकुरालाई पचाउँछ अनि त्यसपछि चाहिँ भिली है भिलीहरू छन् भिलीमा इन्टेरोसाइट्सहरू हुन्छन् होइन त्यसको पनि कन्ट्याक्टमा आउँदो रहेछ अब यो जुन पेनक्रियाटिक जुस छ नि पेनक्रियाटिक जुसमा हुने इन्जाइमहरूको कुरा गरौँ सबैभन्दा पहिला है पहिला पेनक्रियाजको बारेमा कुरा गरौँ है त बाइलहरूको बारेमा पछि कुरा गरौँला पेनक्रियाटिक जुसमा ट्रिप्सिनोजेन काइमोट्रिप्सिनोजेन है प्रोकार्बोक्सिपेप्टाइडेज भनेर चाहिँ यसरी इनएक्टिभ इन्जाइमहरू हुँदो रहेछन् कसरी थाहा पायौँ हामीले पछाडि जेन जेन अगाडि प्रो लागेको छ है यो इनएक्टिभ इन्जाइम हो पहिला यिनीहरू चाहिँ के हुनुपर्छ त एक्टिभ हुनु पऱ्यो पहिला आफैमा एक्टिभ हुनु पऱ्यो अनि एक्टिभ भइसकेपछि बल्ल यिनीहरूले काम गर्ने हो जस्तै ट्रिप्सिनोजेन इनएक्टिभ यसलाई चाहिँ इन्टेरोकाइनेज नाम गरेको इन्जाइम जुन चाहिँ इन्टेस्टाइनले प्रोड्युस गर्छ इन्टेरोकाइनेजले यसलाई एक्टिभ बनायो ट्रिप्सिनमा कन्भर्ट गर्यो यस्तै काइमोट्रिप्सिनोजेन यो इनएक्टिभ थियो यसलाई अब ट्रिप्सिन आफू एक्टिभेट भइसकेपछि यसले अरूलाई एक्टिभेट गर्छ पहिला ट्रिप्सिनलाई एक्टिभेट इन्टेरोकाइनेजले गर्छ अनि यो ट्रिप्सिनोजेन ट्रिप्सिनमा एक्टिभेट भयो अनि ट्रिप्सिनमा एक्टिभेट भइसकेपछि यसले चाहिँ अरू इनएक्टिभ इन्जाइमलाई एक्टिभेट गर्ने भयो जस्तो काइमोट्रिप्सिनोजेनलाई ट्रिप्सिनले काइमोट्रिप्सिनमा कन्भर्ट गर्यो त्यस्तै प्रोकार्बोक्सिपेप्टाइडेजलाई ट्रिप्सिनले प्रोकार्बोक्सिपेप्टाइडेज ए त्यसपछि प्रोकार्बोक्सिपेप्टाइडेज बी जुन अगाडि यो एक्टिभ है यो एक्टिभ हो अगाडि यो जुन प्रोकार्बोक्सिपेप्टाइडेज जुन छ नि होइन प्रोकार्बोक्सिपेप्टाइडेज यो चाहिँ इनएक्टिभ हो यसलाई चाहिँ ट्रिप्सिनले केमा कन्भर्ट गर्दो रहेछ त प्रो कार्बोक्सिपेप्टाइडेज ए कार्बोक्सिपेप्टाइडेज बी गरेर चाहिँ यसमा कन्भर्ट गर्दो रहेछ त्यस्तै प्रो इलास्टेजलाई पनि ट्रिप्सिनले इलास्टेजमा कन्भर्ट गर्दो रहेछ यसरी यी भनेका इनएक्टिभ इन्जाइमहरू कसरी एक्टिभेटेड भयो भन्ने कुरा हो यसपछि बल्ल चाहिँ यी इन्जाइमहरूले चाहिँ के गर्छ खानेकुराको डाइजेसनमा हेल्प गर्छ जस्तो प्रोटिनलाई ट्रिप्सिनले केमा कन्भर्ट गर्यो त डाइपेप्टाइड्समा पेप्टोनलाई काइमोट्रिप्सिनले डाइपेप्टाइड्समा प्रोटियोजेजलाई कार्बोक्सिपेप्टाइडेजले डाइपेप्टाइड्समा इलास्टिनलाई इलास्टेजले डाइपेप्टाइडेजमा वा डाइपेप्टाइड्समा अनि त्यसपछि डाइपेप्टाइड्सलाई डाइपेप्टाइडेजले अमिनो एसिडमा फाइनल्ली है जति पनि यो प्रोटिनहरू पेप्टोन प्रोटियोजेज इलास्टिन छन् नि यी भनेका इन्टरमिडिएट प्रोडक्ट हुन् अझ यहाँ पछाडि आउने पनि इन्टरमिडिएट प्रोडक्ट नै हो डाइपेप्टाइड्स भनेर यो डाइपेप्टाइड्सलाई चाहिँ डाइपेप्टाइडेजले फाइनल्ली अमिनो एसिडमा चाहिँ कन्भर्ट गर्दो रहेछ अब यो अमिनो एसिड चाहिँ प्रोटिनको फाइनल प्रोडक्ट हो अनि यो चाहिँ के हुनसक्छ त हाम्रो एलिमेन्ट्री क्यानलमा स्मल इन्टेस्टाइनबाट चाहिँ एब्जर्ब हुनसक्छ एब्जर्बेबल फर्म हो है अब लास्टमा के आउँछ फ्याटको डाइजेसन फ्याट भनेको एउटा वाटर इन्सोलुबल फर्म हो स्लाइटली सोलुबल इन वाटर भनेर भनेको छ यसमा के कुराहरू पऱ्यो त भन्दा ट्राइग्लिसराइड्स फस्फोलिपिड कोलेस्ट्रोल स्टेरोइड्स अनि फ्याट सोलुबल भाइटमिन्स यी सबै कुराहरू आयो सबैभन्दा पहिला फ्याटको के हुन जरुरी छ इमल्सिफिकेसन इमल्सिफिकेसन भनेको लार्ज जुन फ्याट ग्लोब्युलहरू छन् ठुला ठुला यी चाहिँ साना साना ड्रपलेट्सहरूमा कन्भर्ट हुनुपर्छ त्यो ड्रपलेट्समा कन्भर्ट गराउने काम कसले गर्छ त भन्दाखेरि बाइल जुस केले निकाल्छ लिभरले निकालेर गल ब्लाडरमा स्टोर गरेर राखेको हुन्छ र गल ब्लाडरबाट बाइल जुस कहाँ आउँछ ड्युडेनममा आइपुग्छ
अनि यसको बारेमा हामीले अगाडिको पार्टमा पनि कुरा गरिसकेको छौँ, पार्ट टूमा होइन। अनि ड्युडेनममा यो जुन बाइल जुस आइसकेपछि यसले के गर्छ, सबैभन्दा पहिला जुन फ्याट ड्रपलेट आएको हुन्छ अन इमल्सिफाइड भनेको लार्ज पार्टिकल भनेर बुझौँ, यसलाई चाहिँ सानो सानो स्मलर ड्रपलेटहरूमा चाहिँ कन्भर्ट गर्छ, इमल्सिफाइड फ्याट ड्रपलेट। यसको काम दुईवटा काम मात्रै हो है बाइल जुसको, एउटा इमल्सिफिकेसन अफ फ्याट अनि अर्को चाहिँ खानेकुराको मिडिया चेन्ज गर्छ फ्रम एसिडिक टु एल्कालाइन है। ओके, अनि यो जुन इमल्सिफाइड फ्याट छन् नि फर्दर केमा ब्रेकडाउन हुँदो रहेछन् त, फ्याटी एसिड्स। फ्याटी एसिड भनेको यसको फाइनल प्रोडक्ट हो। केले पचाउँदो रहेछ यसलाई, पेनक्रियाजबाट आएको पेनक्रियाटिक लिपेज नाम गरेको इन्जाइमले यसलाई केमा कन्भर्ट गर्दो रहेछ, फ्याटी एसिड एन्ड ग्लिसेरोलमा कन्भर्ट गर्दो रहेछ, फाइनल प्रोडक्ट त्यही हो। हेर त, पेनक्रियाटिक लिपेजले कसैलाई कसरी पचाउँदो रहेछ, इमल्सिफाइड फ्याट ड्रपलेट्स छन्, पेनक्रियाजबाट आएको पेनक्रियाटिक लिपेज इन्जाइम यसले चाहिँ यो इमल्सिफाइड फ्याट ड्रपलेटलाई केमा कन्भर्ट गर्यो, फ्याटी एसिड्स प्लस ग्लिसेरोल यसमा कन्भर्ट गर्यो। अब न्युक्लिक एसिडको डाइजेसनको बारेमा कुरा गरौँ। न्युक्लिक एसिड भनेको डिएनए आरएनए, हाम्रो बडीमा हुने डिएनए आरएनए। हामीले मासु खान्छौँ कतिपय है, के भन्छ, मासुको साथमा भेजिटेबल्सहरू पनि खान्छौँ। त्यो मासु भनेपछि कुनै एनिमलको बडी भइहाल्यो होइन, एनिमलको बडीमा डिएनए र आरएनए हुन्छ नै, ओभियसली न्युक्लिक एसिड हुन्छ। मासु खाँदाखेरि हामीले त्यसको डिएनए आरएनए पनि खान्छौँ, र प्लान्ट्स खाँदा पनि हामीले त्यसको डिएनए र आरएनए खान्छौँ। डिएनए र आरएनए भनेको पनि एक किसिमको प्रोटिन त हो, तर त्यसलाई हामी न्युक्लिक एसिड भनेर बुझ्छौँ है। त्यो न्युक्लिक एसिडलाई चाहिँ कसरी पचाउनु पऱ्यो त भन्दाखेरि, हाम्रो बडीमा के हुँदो रहेछ त, राइबो न्युक्लिएज, डिअक्सी राइबो न्युक्लिएज, न्युक्लियोटाइडेज, न्युक्लियोसाइडेज भनेर चाहिँ यसरी इन्जाइमहरू हुँदो रहेछन्। जस्तो न्युक्लिक एसिडलाई राइबो न्युक्लिएजले न्युक्लियोटाइड्समा कन्भर्ट गर्यो, त्यस्तै डिअक्सी राइबो न्युक्लिएजले पनि न्युक्लियोटाइड्समै कन्भर्ट गर्यो है। अनि न्युक्लियोटाइड्सलाई चाहिँ न्युक्लियोटाइडेजले चाहिँ न्युक्लियोसाइडमा कन्भर्ट गर्यो, अनि फाइनली न्युक्लियोसाइडलाई चाहिँ न्युक्लियोसाइडेजले पेन्टोज सुगर प्लस बेसेस गरेर यसरी चाहिँ न्युक्लिक एसिडहरूको पनि डाइजेसन गरेको छ। अब डाइजेसन भइसकेपछि एब्जर्प्सन हुनु पऱ्यो है। एब्जर्प्सन कहाँबाट हुन्छ त भन्दा, हाम्रो स्मल इन्टेस्टाइनबाट हुन्छ। स्मल इन्टेस्टाइनको इनर वाल जुन मिकोसा लेयर छ त्यसमा चाहिँ के बनेका हुन्छन् त भन्दाखेरि, हाइली पर्फोरेटेड पार्ट हो त्यो, त्यसमा फिङ्गर लाइक प्रोजेक्सनहरू बनेका हुन्छन्। त्यो फिङ्गर लाइक प्रोजेक्सनलाई हामी के भन्छौँ, माइक्रोभिली भनेर भन्छौँ। हेरौँ यो है, भिलीको क्रस सेक्सनल एरिया हो माइक्रोभिली, फिङ्गर लाइक प्रोजेक्सन। यही माइक्रोभिलीबाट नै के हुन्छ त भन्दाखेरि खानेकुराको एब्जर्प्सन हुन्छ। माइक्रोभिलीमा दुईवटा भेसल्सहरू हुन्छन्, एउटा हुन्छ ब्लड भेसल, क्यापिलरिजहरू हुन्छन्, अर्को हुन्छ ल्याक्टियल अर लिम्फ भेसल भनेर हामी बुझ्न सक्छौँ, लिम्फ भेसल। अब खानेकुराको एब्जर्प्सन हुनको लागि यो जुन फाइनल प्रोडक्टहरू बन्यो, जस्तो कार्बोहाइड्रेट पचेर ग्लुकोज बन्यो, प्रोटिन पचेर अमिनो एसिड्स बन्यो, अनि लिपिड पचेर फ्याटी एसिड्स एन्ड ग्लिसरोल बन्यो। अब यी जुन फाइनल प्रोडक्टहरू छन् नि, जस्तै ग्लुकोज छ, अमिनो एसिड छ, फ्याटी एसिड छ, ग्लिसेरोल छ, यी मेनली चारवटा फाइनल प्रोडक्टहरूमध्ये यो फ्याटी एसिडलाई छोडेर बचेका तिनवटा, जस्तो ग्लुकोज, अमिनो एसिड एन्ड ग्लिसेरोल, दे आर वाटर सोलुबल इन नेचर है। वाटर सोलुबल हुन्छ र त्यो वाटर सोलुबल नेचर भएको फाइनल प्रोडक्टलाई चाहिँ के गर्छ, हाम्रो ब्लड भेसल यो क्यापिलरी छ नि, क्यापिलरीले एब्जर्ब गरेर लान्छ। तर एउटा जुन छ फ्याटी एसिड बच्यो नि, त्यो जुन फाइनल प्रोडक्ट हो फ्याटी एसिड चाहिँ के हो त, यो वाटर सोलुबल होइन, यो फ्याट सोलुबल हो, त्यही भएर यसलाई चाहिँ क्यापिलरीले एब्जर्ब गरेर लान सक्दैन। सो यसलाई एब्जर्ब गरेर लाने काम कसको हो त भन्दाखेरि, लिम्फ भेसलको काम हो, जसको टर्मिनल पार्टलाई हामी के भन्छौँ, ल्याक्टियल भनेर भन्छौँ। ल्याक्टियलले चाहिँ फ्याटी एसिडलाई एब्जर्ब गरेर लिएर जान्छ। अब यो जुन एब्जर्प्सनको प्रोसेस चाहिँ भयो, एब्जर्प्सनको टाइप पनि छ, हेरौँ है। एउटा एक्टिभ एब्जर्प्सन भनेर भन्छ, अर्को पेसिभ एब्जर्प्सन भनेर भन्छ। एक्टिभ एब्जर्प्सन र पेसिभ एब्जर्प्सनमा फरक के त है, जस्तो एक्टिभ एब्जर्प्सन भनेको, जस्तो जति पनि डाइजेस्टेड फुड छ यहाँ ल्युमिनमा आइपुग्छ होइन, ल्युमिन भनेको भित्रको प्वाल, यहाँ आइपुग्छ, यतिखेर खानेकुराको कन्सन्ट्रेसन हाई भयो इन कम्पेरिजन टु द माइक्रोभिली। यहाँ माइक्रोभिलीमा भन्दा खानेकुरा स्मल इन्टेस्टाइनको ल्युमिनमा धेरै छ भित्र, किनकि डाइजेस्ट भएर आइपुगेकै यहीँ छ भनेपछि यहाँ धेरै छ। अब यहाँ हायर कन्सन्ट्रेसन ल्युमिनमा, भिलीमा लोअर कन्सन्ट्रेसन, हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनमा बिस्तारै अलोङ कन्सन्ट्रेसन ग्रेडियन्ट जुन फ्लो गर्छ त्यसलाई हामी पेसिभ एब्जर्प्सन भन्छौँ। त्यो कन्टिन्युसली हुँदै जान्छ जबसम्म दुवैतिरको कन्सन्ट्रेसन बराबर हुँदैन, जस्तो ल्युमेनको
र माइक्रोभिलीमा भएको खानेकुराको दुईवटैको कन्सन्ट्रेसन जबसम्म बराबर आउँदैन दुवैतिर तबसम्म यो पेसिभ एब्जर्प्सन कन्टिन्युसली गइराखेको हुन्छ, यसलाई कुनै पनि किसिमको इनर्जी चाहिँ चाहिँदैन है, इनर्जी बिना नै यो गइराखेको हुन्छ। तर अब एउटा कन्डिसन के आउँछ त भन्दाखेरि जब यहाँभित्र भएको खानेकुरा र माइक्रो यो ल्युमेनमा भएको खानेकुरा र माइक्रोभिलीमा भएको खानेकुरा यसको कन्सन्ट्रेसन इक्वल भइदिन्छ वा माइक्रोभिलीमा चाहिँ ल्युमेनमा भन्दा बढी खानेकुरा भइदिन्छ भने अब एलोङ कन्सन्ट्रेसन ग्रेडियन्ट खानेकुरा जाँदैन। अब जुन डाइजेस्ट भएको खानेकुरा छ यसलाई त सबै खानेकुरालाई लगभग एब्जर्ब गर्नै पर्ने हुन्छ होइन, लगभग अबाउट अल होइन के भन्छ, अब एब्जर्ब गर्दै जाँदाखेरि अब कन्सन्ट्रेसन अपोजिट भइदियो, माइक्रोभिलीमा धेरै भयो कन्सन्ट्रेसन, ल्युमेनमा कम भयो, यो कन्डिसनमा चाहिँ कसरी एब्जर्ब गर्ने त भन्दाखेरि यो जुन माइक्रोभिलीको वाल छ नि, माइक्रोभिलीको वालमा टन्नै माइटोकोन्ड्रियाहरू हुन्छ, पावर हाउस अफ द सेल, त्यो माइटोकोन्ड्रियाले माइटोकोन्ड्रियाले इनर्जी रिलिज गर्छ, त्यो इनर्जी भनेको फ्री फर्म अफ इनर्जी एटिपी एडिनोसाइन ट्राइफस्फेट त्यो इनर्जी रिलिज गर्छ र विथ द हेल्प अफ द्याट इनर्जी अब नाउ द फुड मेटेरियल इज एब्जर्ब्ड एलोङ होइन against the concentration gradient भनेको मतलब from lower concentration to higher concentration है, lower concentration यहाँ भयो higher concentration भिलीमा भयो finally त्यो बेलामा चाहिँ लोअरदेखि हायरसम्म खानेकुरालाई एब्जर्ब गर्ने काम चाहिँ एक्टिभ एब्जर्प्सन, यो ऱ्यापिडली हुन्छ छिटो छिटो, त्यही भएर एक्टिभ भनेको, यसमा इनर्जी पनि चाहिन्छ एटिपी कसले सप्लाई गर्दो रहेछ माइटोकोन्ड्रियाले भने, पेसिभ एब्जर्प्सन भनेको एलोङ द कन्सन्ट्रेसन ग्रेडियन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन बिस्तारै हुन्छ स्लोली विथ नो इनर्जी इन्भल्भमेन्ट, यसमा चाहिँ इनर्जीको इन्भल्भमेन्ट हुँदैन, यो एब्जर्प्सन हो। भइसकेपछि अब एब्जर्प्सन पछि सेकेन्ड लास्ट पोइन्ट के त एसिमिलेसन, एसिमिलेसन भनेको हाम्रो बडीमा जति पनि फुड मेटेरियलहरू एब्जर्ब भएका छन् ती एब्जर्ब भएको फुड मेटेरियलहरू ट्रान्सपोर्ट हुनुपर्छ डिफ्रेन्ट टिस्यु लेभल बडीहरूमा, त्यो ट्रान्सपोर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ एसिमिलेसन भनेर भन्छौँ, त्यो के को लागि नेसेसरी छ फर प्रोपर सेल ग्रोथ एन्ड डेभलपमेन्ट होइन, त्यसको लागि चाहिँ इसेन्सियल छ। र एट लास्ट के हुन्छ त भन्दाखेरि अनडाइजेस्टेड फुड मेटेरियलहरू जति पनि छन् नि यी अनडाइजेस्टेड फुड मेटेरियल चाहिँ के को फर्ममा आइराख्छन् त भन्दाखेरि स्टुलको फर्ममा होइन, स्टुलको फर्ममा अनडाइजेस्टेड फुड मेटेरियल हाम्रो उमा रेक्टम पार्टमा लार्ज इन्टेस्टाइनको चाहिँ रेक्टम पार्टमा त्यहाँ चाहिँ स्टोर भएर बसिराखेका हुन्छन्, अनि रेक्टम पार्टमा स्टोर भएर बसिराख्दाखेरि त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि अब स्पिन्चरहरूको हेल्पबाट एनासमा स्पिन्चर हुन्छ इन्टर्नल र एक्सटर्नल स्पिन्चर, तिनीहरूले चाहिँ त्यो स्टुलको मुभमेन्टलाई कन्ट्रोल गर्छन् र पिरियडिकल्ली त्यहाँबाट स्टुल चाहिँ बाहिर डेफिकेटेड आउट हुन्छ। अब त्यो जुन स्टुल छ स्टुलमा कलर पनि आउँछ अर्डर पनि आउँछ स्मेल होइन, जुन यो येल्लोइस येल्लोइस ब्राउनिस ब्राउनिस कलर छ त्यो कलर चाहिँ केले गर्दा त भन्दाखेरि स्टर्कोबिलिन भन्ने पिगमेन्ट छ, त्यो स्टर्कोबिलिन भन्ने पिगमेन्टले चाहिँ कलर दिन्छ स्टुललाई भने, स्मेल जुन छ नि फल स्मेल त्यो चाहिँ इन्डोल एन्ड स्क्याटोल भनेर दुईवटा पिगमेन्टहरू हुन्छ, इन्डोल र स्क्याटोल त्यो पिगमेन्टले चाहिँ स्मेल दिने काम गर्छ, फल स्मेल इन्डोल एन्ड स्क्याटोल अनि कलर टु द स्टुल चाहिँ स्टर्कोबिलिन, यसरी चाहिँ के हुँदो रहेछ त अनडाइजेस्टेड फुड मेटेरियल पेरियोडिकल्ली हाम्रो एनएसबाट चाहिँ बाहिर आउँदो रहेछ, यसलाई हामी इजेसन अर डेफिकेसन भनेर भन्छौँ। ल थ्याङ्क यू, यति भइसकेपछि हाम्रो पार्ट थ्री सँगसँगै ह्युमन डाइजेस्टिभ सिस्टम चाहिँ सकिन्छ।